हेलो नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। म उमेश केसी आज एउटा ब्लग लिएर उपस्थित भएको छु। शुभ विजया दशमीको यो पूर्व सन्ध्याबाट यहाँहरू सबैजनालाई शुभ विजया दशमी 2080 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू माझ म यो चाहिँ निलो चिया पिए सँगसँगै स्वागत अनि त्यसपछि शुभकामना पनि दिएको छु। यसको अर्थ के छ, यसको उपयोग के हो, यो चाहिँ कसरी बनेको छ, यो चाहिँ किन खाइएको छ भन्ने कुराहरू आज यहाँहरू माझ यो भिडियो मार्फतबाट चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यो चिया चाहिँ यहाँले मेरो नजिकै एउटा फुलको जुन झाङ छ, यो चाहिँ अपराजिता भन्ने फुलको हो। यो अपराजिता फुल चाहिँ विशेष गरेर माता लक्ष्मीलाई पूजा गर्नको लागि चाहिँ उपयोग गरिन्छ। माता महालक्ष्मीलाई चाहिँ विशेष मनपर्ने फुल अपराजिता रहेको छ र यसको उपयोग चाहिँ हामीले चियाको लागि पनि गर्न सक्छौँ। तपाईँहरूलाई थाहै छ, जति पनि जुन फुल छ, विभिन्न बोट बिरुवाहरू छ जुन चाहिँ औषधि गुणले भरिएको छ, ती सबै भगवानको पूजाको लागि अथवा भगवानलाई अर्पण गर्नको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। यो अर्थबाट हामीले के बुझ्न सक्छौँ भने जति भगवानको लागि हामीले अर्पण गर्छौँ ती सबै चाहिँ मानवीय स्वास्थ्यको लागि, हाम्रो जुन चाहिँ जनजीवनलाई सहज बनाउनको लागि चाहिँ उपयोग हुन सक्ने आयुर्वेदिक तत्त्वहरू चाहिँ समाहित रहेको छ, जुन चाहिँ त्यसरी हामीले बुझ्न सक्छौँ। जस्तै तुलसी पत्ताहरू भयो होइन, बेलपत्रहरू भयो, त्यस्तै गरेर अरू धेरै नै छन्। जस्तो पारिजातको फुलको पनि छुट्टै किसिमको महत्त्व रहेको छ। म एक दिन तपाईँलाई पारिजातको फुलको चिया कसरी बनाउन सकिन्छ, त्यसको उपयोग चाहिँ के काममा हुनसक्छ, त्यसमा चाहिँ हाम्रो स्वास्थ्यको लागि कुन तत्त्वले चाहिँ हाम्रो शरीरको कुन रोग तथा समस्याहरूलाई निवारण गर्नलाई सहयोग पुग्छ भन्ने पनि तपाईँहरूलाई जानकारी दिने नै छु। यो अपराजिता फुलको चियाले चाहिँ हाम्रो स्वास्थ्यमा निन्द्रा नलाग्ने समस्या छ भने पनि निन्द्रा लगाउनको लागि चाहिँ सहयोग पुग्ने गर्दछ। र अर्को चाहिँ डायबिटिजको बिरामीहरूलाई पनि, सुगर लेभललाई मेन्टेन गर्नलाई पनि यसले सहयोग पुर्याउँदछ भने अर्को चाहिँ ब्लड प्रेसरको बिरामीहरूको लागि पनि यसले चाहिँ निकै नै फाइदा हुने गर्दछ। र त्यस्तै गरी अहिलेको जुन हाम्रो स्वास्थ्यमा भनौँ न जुन चाहिँ अनियमित खानपानको कारणले गर्दाखेरि हाम्रो धेरै विभिन्न अस्वस्थकर हाम्रो जीवनशैलीले पनि कतिपय चाहिँ हाम्रो मोटापन बढिरहेको हुन्छ। त्यो मोटोपनलाई चाहिँ निवारण गर्नको लागि, त्यसलाई सन्तुलित बनाउनको लागि पनि यसमा चाहिँ एउटा यस्तो विशेष गुण रहेको छ जसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई एकदमै ब्यालेन्स गर्नको लागि, शरीरलाई चाहिँ महत्त्वपूर्ण फाइदा हुने तत्त्वहरू चाहिँ यसमा रहेको छ। तपाईँले पनि घरमा अपराजिताको फुल छ भने चिया बनाउनु होला। त्यसलाई बनाउनको लागि चाहिँ सजिलो छ। 4-5वटा पातहरू फुल चाहिँ जुन चाहिँ तपाईँले सुकाएर राख्नुपर्छ, त्यो चाहिँ पछिको लागि पनि हुने गर्दछ। अनि त्यस्तै गरेर त्यसमा चाहिँ चिनी राख्ने अथवा तपाईँले चिनी खानुहुन्न भने सक्खर राख्दा पनि भयो। अनि अर्को चाहिँ के राख्नु पऱ्यो भने कागती राखिसकेपछि यसको नेचुरल कलर चाहिँ जुन चाहिँ जस्तो फुल छ त्यस्तै कलर नै आउने गर्दछ। त्यसैले यसरी चाहिँ बनाएर खानु होला। एकदमै मिठो पनि हुन्छ र स्वास्थ्यको लागि पनि निकै नै फाइदाकारी हुने गर्दछ। आशा गर्छु तपाईँले यो टेस्ट चाहिँ यसपालिको दसैँमा गर्नुहुनेछ भनेर भन्दछु। र यहाँलाई फेरि पनि अन्तिममा धेरै धेरै धन्यवाद छ। यदि तपाईँले यो च्यानल हेर्नुभएको छ र पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र चिया बनाएर पनि खानुहोला। हस्त, नमस्ते।